पूर्वमा काभ्रे पलाञ्चोक जिल्लाको टुकुचा, पश्चिममा भक्तपुर नगरपालिका, उत्तरमा नगरकोट र छालिङ अनि दक्षिणमा सुडाल सिमाना रहेको चाँगुनारायण नगरपालिका वडा नम्बर 7 साविकको बागेश्वरी गाविस हो। यसको कुल क्षेत्रफल 5.91 वर्ग किलोमिटर रहेको छ। 2074 सालको नगर स्तरीय तथ्याङ्क अनुसार यस वडामा 1126 घरतुरीमा 5723 जनसङ्ख्या रहेका छन्। नेपाल महात्म्य हिमवत खण्डमा उल्लेख भए अनुसार बागेश्वरीको प्रमुख स्थलमध्ये मध्य भागमा अवस्थित महादेवलाई बागेश्वरी महादेव भनिन्छ। यस पावन स्थलमा बागेश्वर शिवलिङ्गको मन्दिर मात्र नभई अर्धनारीश्वर शिव मूर्ति, नारायणको मूर्ति, बागेश्वर मन्दिरको मूल प्रवेशद्वारमाथि शिलामा ब्रह्मा, शिव र विष्णु अङ्कित प्राचीन प्रस्तर मूर्तिहरू पनि रहेका छन्। यो मन्दिर प्राङ्गण परिसरमा वरिपरि दुवै स्थलमा पुराना सत्तलहरू, कुण्ड, धारा, पाटी, मठ, मन्दिर लगायत 9 शताब्दी पूर्वमा निर्माण भएको कुरा यस क्षेत्र निवासी बुढापाका एवं पुरातत्त्वविदहरू समेतले भन्दै आएका छन्। कुण्डमा तारा खस्ने जलपात्र अति प्राचीन र विशेष महत्त्वको छ। यस धाराको दायाँ बायाँ पश्चिममा मुख शिलामा निर्माण गरिएका दुई ढुङ्गाको सिंह रहेका छन्। यी अति कलात्मक छन्। यहाँको रेखदेख, मर्मत सम्भार यहाँका बासिन्दा हाम्रा पुर्खाहरूले गर्दै आएका छन्। खास गरी पावन स्थलमा अरू पनि मन्दिरहरू जस्तै गणेश मन्दिर, भैरव मन्दिर, नारायण मन्दिर, पञ्चमुखी शिव मन्दिर, वाल्मीकि सहितका महर्षिहरूको मूर्ति, नागहरूका मूर्ति, उमा महेश्वर सत्तल, चन्द्र सूर्यको मूर्ति, कुण्डमाथि पुजारी बासगृह उल्लेखनीय छ। मल्लकालीन विक्रम सम्वत 1792 1793 यहाँका मन्दिरहरूको जीर्णोद्धार भएको मानिन्छ। पछि पनि बेला बेलामा संरक्षण समेत हुँदै आएको र खास गरी विक्रम सम्वत 1990 महाभूकम्पले 3 तले पुजारी आवास भवन भत्किएपछि पुनर्निर्माण गर्दा 2 तले मात्र कायम भएको कुरा स्थानीयहरूले बताएका छन्। खास गरी जीर्ण मन्दिरहरू पुनर्निर्माण र जीर्णोद्धारका लागि स्थानीयहरूले तदारुकता देखाउँदै आएका छन्।